हमरो राजा हमरो देश, हमरो राजा हमरो देश, हमरो राजा हमरो देश, राजतंत्र जिंदाबाद, राजतंत्र जिंदाबाद। विराटनगर, वीरगंज, बारा, पर्सा, बुटौल, महेन्द्रनगर, नेपालगंज आदि सबै ठूला ठूला शहरबाट राजसंस्था र हिन्दू राज्यको पछिमा जनलहर उर्लदो छ। वर्तमान व्यवस्थाप्रति जनता निराश छन्। जनतालाई भन्दा पनि यो व्यवस्था नेतालाई मात्र चाहिएको रहेछ। कुनै नेतृत्वलाई यो देश र जनताप्रति माया छैन रहेछ। नेता भनेको भाडामा बस्ने व्यक्ति मात्र रहेछन्। सहज हुन्जेल बस्ने, तलमाथि हुन साथ टेरा सरेर अन्तै भाग्ने, तर राजा भनेको घरबेटी जस्तै रहेछन्। आखिर जे जस्तो भए नि घरको भए घरबेटीलाई जति दुई चार वर्ष बस्न आएका भाडावाललाई कहाँ हुन्छ र? यही कुरा प्रमाणित हुँदै गइरहेको छ। राजा पदबाट बाहिर छन्, तर पनि उनको अभिव्यक्ति राष्ट्र र जनमुखी छ। नेतृत्व अझ नै सत्तासीन छन्, तर पनि यस्तो विकराल अवस्थामा समेत जनता लुट्न उनीहरू माहिर छन्। यहाँ जनताले चुनेको नेतृत्व होइन, पार्टीले उठाएको नेतृत्वलाई भोट हाल्नै पर्ने बाध्यता छ। चोर हो, निकम्मा हो, थाहा छ, तर पनि भोट हाल्नै पर्ने अवस्था छ। आफू सचेत भएर त्यस्ता निकम्मालाई भोट नहाले नि पार्टीका दुई चार भतुवा भरोटेको भोटले जितिहाल्छन् नै, अनि भोट हाल्न जाउँ भने कुनै उम्मेद्वार गतिला छैनन्। राजतन्त्र पुनर्वालीका लागि आज जनता सडकमा उर्लनु राजतन्त्रप्रतिको माया भन्दा पनि वर्तमान नेतृत्वप्रतिको फ्रस्ट्रेसन हो। यिनको नालायकीपन नै यो उर्लदो जनलहर पछाडिको कारण हो।